Kuwait the perfect ball, na? Hello guys, welcome back to our channel. So, pehla phir bhi welcome cha. Hamro new brand new video ma. Aaj se hami Sunjhara ko mela jane chhim kaku. Sunjhara ko ani. Aaj se 23 gate hai na ma. Maile ra bindu le chha hatar hatar exam garer aera. Dresses aera. Hami mela jane chhim Sunjhara ko. बाटोमै छौँ यता जङ्गलमा हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम खराब छ खटखुट खुटखुट गर्छ अलिकति त्यही भएर ठुल्ठुलो स्वरले बोल्नु पर्छ हो कि होइन तिनीहरूसँग त एनर्जी नै रहेन रहेछ अलिकति एनर्जी लगाउन किन नखाएको किन नआएको भन्दा खाएको छैन तिनीहरूले तिमीहरूले खाएनौ केही पनि खाएको आधीले खाएको छ आधीले खाएको छैन नि त त्यो त हो नि त हामी जाँदैछु अनि आज हाम्रो कोही हुनुहुन्छ हामीलाई प्राइज दिँदै हुनुहुन्छ केटी हो कतिको एक्साइटेड मेला घुम्नु एकदम धेरै हेप्पी छौ कि छैन तिमीहरूसँग त एनर्जी पनि रहेन एकदम खुसी छ उहाँ चाहिँ किन हो तर त्यो थाहा छैन उहाँ भन्दैछु उहाँहरू भनेको छैन मैले भन्दैन सफरले पनि उता चाहिँ हाम्रो बासीचौरीको पिकनिक खाने ठाउँ हो बासीचौरी भनिन्छ यसलाई मासु पोली खाने ठाउँ ऊ यहाँ पनि छ मासु पोल्ने ठाउँ उता चाहिँ खोला छ होला उता चाहिँ एकदम भएको छ होला यता कता यो हाम्रो पिकनिक खाने ठाउँ पत्रिगङ यहीँनेरिको हामी यहाँ खोला आइपुग्दैछौँ अब हामी चाहिँ गाउँ छिरिसक्यौँ आउनु लागो मेला उता हो हेर्न यसले यसले सफरमा जान्छ कि भनेर कि यसले त्यसो भनिदियो कि पक्न तँलाई साले उता जङ्गलतिर हौ हामी आइसकेको छौँ गर्ने बिर्सेछु अब हामी खानुमा तर्कर लाग्दैछौँ खाना खानुमा ल अचम्मा के चाहिँ भन्छ नि त कसको हो दिदी यो छ्याङ कसको हो ए त यो कसको हो भूमिका थाहा छैन उयो कसको हो नि त कसको हो नि त यसकै हो नि भन्यो न कसको हो त्यो भूमिका लजाएको के लजाएको किन लजाएको भन्नु भने खाना खानु खायौँ हामी चाहिँ आमामामा फेरि भन् कि त यो कसले भन्नु यस्तो शब्द भूमिका दिमालले आमामामा अब यो कसले खाने हो नि कोही आ म त खान्न म त खाँदिनँ म त साकाहारी हो मम्मी फेरि मम्मी साकाहारी अरे त ए साकाहारी त मासु नखाने नि भन्छ नि मासु खान्छु भयो त हेर्न यहाँ मासु त्यही पनि सुँगुरको पोर्क लभर म पकाउँछु पकाना के बाल्टी भएन हरियो उयो उयो पछाडि मोबाइल बोक्दा थाक्छ कि गर्नुभयो अनि यी कसरी गर्नु उही कस्तो अप्प भयो छिटो छिटो यस्तो मेकअप गरेकोहरू मुख धुन्छ हामी चाहिँ उहाँ आन्टीको घर आएको मैले कान्छु आन्टी उहाँ
यो कपडाले पुस्नु पर्छ अब त यो फाप्रा फाप्रा छ नि त्यस्तो लुदु अब त मेकअप गरेको यस्तो हुन्छ त्यही भएर गर्नु हुँदैन क्या मेकअप केटी हो विदाउट मेकअपै ठिक छ भुलभुल आज देखिरहेको छ यसलाई बिन्दु ल पेल्ले गयो यसको त मजाले गयो त भयो है मेरो उहाँहरू चाहिँ धेर खाएर यस्तो लम्बो छ उहाँको सुताइ नै यस्तै हो होइन उता धेर खाएकै हो तिमीहरूले ए कलिअलि त नि कुखुराको मासु खाएर न यस्तो हुँदो रहेछ है बहिनी त के गरेको किन खाएको दिदी कागती भन्नुहोस् मात लागेर केले खानाले मात लाग्दो रहेछ होइन भगवान् तुम्बाले नै मात लाग्यो यिनीहरूलाई तर यिनीहरूले तुम्बा त खाएको थिएन त खोस्टा ए खोस्टा अरे के हुन्छ त्यसलाई छोक्रा होइन त्यो भाडा मात्र अगाडि टपक टपक राखिदिइरहेको रहेछ त्यही यिनीहरूले खाएको नाटक पारिदिएको नि काइना भएको सालेहरू यिनीहरू खान्छ यिनीहरूले खायो भन्दा नि यिनीहरूलाई मेडम किडा पनि कुटेर घर लगिहाल्छु नि कति सोझी अमी यो ओए कति बज्यो हेर त कति बज्यो एक बज्यो घाम कहाँ छ एक बजेको घाममा हामीलाई यहाँ मेला जाउँ भन्ने उहाँ दुईजना छोड त यिनीहरूलाई फाल्टै देखाउँ न उता बोला दिन्छ हाई दादा हाई दादा यो चाहिँ मेरो दादा यो चस्मा लाने सबै अधार देखिरहेको छु म त नमस्ते मेरो नाम समीर धिमाल भन्नु को अस्मिता एउटा मात्र हुन्छ पुग्छ के भनिस् तैँले के भनिस् कस्तो कुरा नि सुन्दैन भनिस् न नि जानु यसलाई मेरो लिएर आउनु नि फेरि ओइ पकबिन्दु कसलाई अम्बो यता आइज उयस गाना नाच न के भन्छ के पो कुन भएको गाना भन्छ हौ डिजे ब्लेसिङ ओइ सफारीमा जानु खोजेको तिमीहरू अनि किन यतिखेर मेला गएको त ए सफारीमा जाने जाने भए जाऊ हामी त बुढी हिँड्दै अब बुढा आउँछौँ फलो फलो मेरो पनि अना हेर्नु यिनीहरूको मात्रै देखाइदिएछु नि फलो फलो ए फलो फलो नभने फुलो फुलो भने क्यारे यहाँ घामले गरेर उहाँहरू यस्तो हुनु भइसक्यो के भयो हिँड्दा हिँड्दा यहाँ चाहिँ स्कुल रहेछ है अयो गर्मी ऊपर छ म आफ्नो तालमा हिँड्दै सबैजना अयो अब यहाँ बासघर छ त्यहीँनिर एकछिन रेस्ट गर्ने अरे उहाँहरूले भन्नुभएको हिँड्नु सक्नु भएन अरे उफ गर्मी धेर छैन खोला कटने खोला कटने आइहाल्छ बस खोला कट्नु पऱ्यो खो मेलामा त हवाई हावा होला कि अब गुप्पा पो हुन्छ त ऊ बस थाल्छ गाउँ त शीतलतिर उफ गर्मीले के गर्यो भनिदिनु अब गर्मीले अब यो गुडगाड गर्दा पानी पर्छ क्या अमे भिज्दै जानु अनि तै भिजेर म त भिज्छु अब फेरि मेला आइपुग्नु गर्मी भयो यो घाममा चाहिँ आएर हो त्यस्तो भएको घामलाई नभए त नजिक अनि हिल पनि लाएर क्या पर्खा साल त हिल नलाइकन आएको थियौँ क्या आयो लागिमै हामी चाहिँ मेला अनि
ब्लगहरू चाहिँ आज पनि आउँछ, सकेसम्म आजै लाउनु कोसिस गर्छु। अनि 25 गते पनि आउँछ, 2 गते हाम्रो दिमागको लास्ट मेला छ, त्यहाँको पनि आउँछ है साथीहरू। बस अहिले म बोल्छु ल गलेमा आइसक्यो नि साथीहरू, हामी चाहिँ मेला हो त नाना डटा यसरी नै लैजा यसलाई, हातमा पसिन आइसक्यो। मेला आइपुग्यौँ हामी चाहिँ मेला मेला कस्तो दाम फेस गर्दै जानु कसले के गर्नु खोजेको ल हेर श्रीमै हामी मेलाभित्र अब ठोकिए म यही रहेछ मेला, यही रहेछ होइन यही हो मेला। हामी पोहोरको साल पनि त आएको थियौँ नि है, नआएको जस्तै गरे क्या अरे ल सर है। उयो चाहिँ हाम्रो मन्दिर हो, ए हाम्रो होइन यो सुन्दराको मन्दिर हो, यहाँ चाहिँ पूजा हुन्छ, उयसको बुवाले पूजा गर्नुहुन्छ, मेरो बो यानि कि छोड्दै जाए कपडा लाग्छ फेरि मेरो यसमा। ए टिकटक नबना तिमीहरू, टिकटक नबना त मै ओ तपाईँ टिकटक बनाउनु बसेको यता छ मेला। अहिले त केही लागेको छैन, अब भरे भरे लाग्छ मजाको, अब भर त नभन्न भिड हुन्छ यस्तो धेरै धेरै टिकटक बनाए मेरो कपडा लाग्छ फेरि। उयो दाजुले चाहिँ हाई गरिदियो हुन्छ हामीलाई, उयोहरू जाउँ आयो तल धनाउ। उयो दाजुहरू यहाँ कता हुन्छ, दुईजनै ब्लगर हुँदो रहेछ, म बरु मिट लाउनु जान्छु ल त्यही दाजुहरूसँग। म राम्रो ब्लगर छु कि छुइनँ भन्नु है तपाईँहरू आफै है। मैले ब्लग चाहिँ यो स्टिकबाट गर्दैछु, त्यो सेल्फ स्टिक भन्छ, तर मैले यसलाई मोबाइल अर्को नै स्टिक बनाएको छु है। कति राम्रो छ है गुडियाको, म तपाईँहरू अहिले मिलो देखाइदिन्छु नि त ल। किट्टी किट्टी अँ हेलो किट्टी छ क्या, यो पानी खाँदा खाँदा पेटै भर्छ, पेटै फुट्छ होला, तर पानीको यस्तो धितै मरेको छैन। गर्मी फेरि सुरु भएको छैन मेला, कति बजेको 2 बजेको मेला सुरु भएको छैन, कहाँ जानु गर्छ अरे हेर्छस् हेर्छस् अरे नि किन्दैन सारे। हाम्रो कुन पो स्टल हो त्यो स्टल हो नि, क्या भाउ खाएर पो किनेको त 150 दियो। अँ अहिले फेरि उसको भनेर राखिदियो भने खोइ कहाँ छ मामा, उता पुगिसकेछ। आउनै सबैजना हेर्नुको लागि हाम्रो डान्स आऊ है तिमी पनि ल, आऊ नि फेरि हाम्रो 5 वटा गाना, त्यो सबै गाना हेरेर जानुपर्छ। हामी चाहिँ सफारीमा आइपुगेको छौँ बस्न, धेरै गर्मी भएर म यस्तो गोरी छु है दाइ छिमेकी, यस्तो गोरी छु है मलाई पनि गरिदिएको हौ। ओ माय गॉड, मेरो बुवाले मलाई मात्र सपोर्ट गर्छ नि त होइन, मेरो बुवा तर तपाईँ भ्युजरहरूलाई होइन, फेरि भ्युजरहरूलाई आई लभ यु होइन, म त मै हो। हामी अल्छीको पोकाहरू चाहिँ यहाँ बसिरहेको छौँ है केटी हो, के छ हालखबर, के छ हालखबर, डटरहरू चाहिँ कता घुम्नु गएको छ त्यो पनि थाहा छैन, आइगयो आइगयो कहाँ छ बिजीहरू चाहिँ, बिजीहरू चाहिँ कहाँ छ। उयो चाहिँ हाम्रो यो ढोल कम्पिटिसन हो देख, तपाईँहरूलाई मैले कुन मेलामा पो देखाएको थिएँ अस्ति, कुन मेलामा मैले ब्लग बनाएको थिएँ हाम्रै हाम्रै हो, हाम्रो पनि कम्पिटिसन छ, यहाँ पनि कम्पिटिसन छ, यो ढोल बजाउने कम्पिटिसन छ, मैले अस्ति भनिसकेको थिएँ यो चाहिँ यस्तो यस्तो एसेक्ट्राक हुन्छ। अनि लु चुपै, हाम्रो यहाँ फेरि अस्ति 2 गतेको मेला चाहिँ हामी मान्छे खोजिने अवस्था, भूमिका र पिएनसी बुन्नु हराएको अवस्था, अनि उहाँनिर छटपट छटपट हुनुभएको अवस्थामा छ, अनि हामी जाँदैछौँ खोज कताबाट, यताबाट जाउँ कताबाट आउने हो कताबाट ल, हामी उताबाट जाने फिक्स भयौँ है फेरि। यहाँको को यो छिमेकीहरूले हामीलाई कुन बाटो ल्यायो है ल्यायो, ओइ छिमेकीहरू कुन बाटो ल्यायो, यो रोड अरे यो कुन एङ्गलबाट रोड हो, कुन पुल
हामीलाई कहिले न मैले आएको ठाउँमा यस्तो गर्थ्यो। साथीहरू मैले एउटा भाइले भेटाएको छु भाइ, होइन होइन तिउरा मलाई उम्रमा चाहिँ तिमाल भाषा बोल्ने भएको छु क्या, पार्टनर भइसक्यो क्या हामी तिमाल भाषा बोल्ने। फेरि जान्छ मेरो पन्छी पनि उठ्ति गरिदिन्छु, तैले किन गरिस् त, अझै मेरो भाइले झन् एडिट गरेर पठाइन्छ, म अर्को एडिट गर्छु, मेरो भाइले अर्को एडिट गरेर पठाउँछ नि गर लाग्यो होइन गुड। यहाँ हाम्रो के हो तिमी, यहाँ हाम्रो फ्यान भेटाएको छु, उहाँले हाम्रो सबै ब्लग हेर्नु भएको छ अरे, हाम्रो तारिफ गर्दै हुनुहुन्छ। हे भगवान्, अन्त भ्युवर्स के भन्छ थाहा छैन, उता करण गइसक्यो उसको उसको फोटो खिच्दैन भनेर खै कहाँ मान्छे भन्यो। यहाँ गफ हानेको हामी 3-4 घन्टा त भइसक्यो होला म्याक्सिमम्, तर घर जाने अत्तोपट्ट टुङ्गो सुङ्गो छैन, यिनीहरू फोटो खिचे खिचे, अब घर हामी भोलि मात्र जाने भन्नु कसरी। हेलो हेलो सबैलाई, यो सुन्दोडाको मेलामा एकदम स्वागत छ। बहिनीसँग एकपल्ट यहाँ के भन्नु, बहिनीसँग भेट भयो, म मात्रै छैन अरू एकदम यिनीहरू खुसी रहेछ नि, गायककार सुरेश धिमाल धिमालको सबैजनालाई 25 गते भेटौँ होला, भेटौँ होला। भयो बाई बाई, अब 25 गते 2 गते भेट्नु पर्छ दाजु, साथीहरू हामी गाडी भेटाएको अवस्था यहाँ बाटो बाटोमा हामीलाई लिफ्ट दिनु भने खाली छ भन्नुभयो, हामी चढ्नुमा यहाँ हतारमा छौँ होइन, तर ऊ यहाँ के भन्छ स्कुल छेउमा सब मात्रै पुगाइदिनुहुन्छ अरे, मेला पनि सक्यो घुम्यो खाइयो, अब के गर्नु, अब 25 गते पनि ब्लग आउँछ, 2 गते पनि ब्लग आउँछ, हेर्नु होला होइन आजको ब्लग चाहिँ, खोइ अब कहिले रिलिज गरिसक्छु, डान्स पनि सिक्नु जानुपर्ने हो, थाहा छ उता साथी आउँदैछ कता, ऊ यहाँ ऊ आउँदैछ अनि ऊ लानुभयो गाडी, अब